अस्ति अरहर चाहिँ कुने एउटा पारिसोरले भन्नुभएको थियो कुनेको कहाँ कुने भुवाङ मात्रै त्यो कुनिन्थ्यो होला ऊ त्यो परपर कुन्ने कुरा त अब यहाँ बुहार भन्दा पहिलाकाले कुडे बाजे जिजु होइन बाजे नि जानेनन् बाजेहरूले जानेन सबै यो थारो त कुन्ने थाल परपट कुन्ने कहाँ सक्यो साधन थिएन अहिले यस्तो बाटो हुन्थ्यो सम्भव पनि थियो होइन ढुङ्गा पनि अचम्मैको माने कि ढुङ्गा पनि तपाईँलाई त्यो हाम्रो कति फुट गऱ्यो भने चाहिँ त्यो सेतीमा 47 भन्दा वर्ष पहिला भन्नुपर्छ हजुर त्यति बेला आएर यहाँ घाँस काट्ने कि यस्तै मिजाल लिएर आयो कसको साथी क्या थुप्रै आएर यहाँ आएको चाहिँ नागा धेरैले नागा भनिन्छन् त्यति बेला क्या त्यो नागा हो के गर्नुहुन्न भन्ने अरू भनिन्छन् त्यो बुढा मूर्ख रहेछन् कहाँ छ नागा भनेर क्वाक क्वाक देखेर अब थाहा छ भन्ने कुरा छ है अस्ति पनि म त्यो बाउन्सित कुरा गरेको थिएँ आएछ रगत आएको चाहिँ आँखा पचेटपट्टिको भन्ने त्यो तल पाण्डे बाहुन हो मेरो मारीको त्यो भन्थ्यो कि त्यो भाइले सिल भएको नानी काइला बाजे कुवाका फुटे कुवा त रगत आएको भन्ने कुरा रगत आयो रगत आयो अनि उनको चाहिँ आँखा फुटे रहेछ भन्ने कुरा छ र अरूले नकुवाक भन्दा भन्दै यस्तै के हो भनेर कुवाखेरि रगत आएको आँखा फुटेको भनेर अस्ति बुढा बयानब्बे तिर नपरेछ बुढाले त्यही भन्थ्यो क्या भन्दा अब 100-150 पहिल्यै देखेर चाहिँ नागालाई र हामीले अहिलेसम्म पञ्चमीमा मात्र हाल पूजा गर्छौँ नाग पञ्चमीमा दुध धार रगत पारेमा प्रत्येक पञ्चमीमा पूजा गर्ने दुध धार दिने अथवा आयो भाइको चाहिँ यहाँ त जहिले नि र खास नाग पञ्चमीमा मकै चढाउने दुध धार दिने खिर खाने त्यो मान्छे टनक्कै हुन्छ यहाँ र अहिपछि आफ्नो भक्कल के छ सेतो पाठा लिएर पूजा गर्ने यहीँ खाने पानीबाट यहीँ होइन पर पहिला त त्यो माथि थियो खाने पाठा पोल्ने चाहिँ भन्छ अहिले चाहिँ यसको संरक्षणको लागि स्थानीय सरकारदेखि के कति बजेटहरू कस्तो अवस्था यसको अवस्था अहिले अहिले यो पालिका भनौँ प्रदेशबाट भनौँ हुक्रायो सिटी नागा प्लस गाग्री ढुङ्गा गाग्री ढुङ्गाबाट फेरि प्लस हेल्पियर यो तिनवटाजना छ त्यसको अध्यक्ष म नै हो अहिलेलाई मेरो नाम लालदेव धारी ₹13,00,000 हो यसको भ्याट काटिन्छ 39-40 हजार कति भेट काटिन्छ अरे त्यहाँ भएको पाउने त्यसको तिन ठाउँ छ हाम्रो योजना उक्राइ नागा सेती नागा यो भ्याउने हो ल हामी चाहिँ अहिले सत्यवटी गाउँपालिका वडा नम्बर 2 ठुम्का फास्टुङमा रहेको सेती एकर नाक नाकको लागि हेर्न जाँदैछौँ बाच देख्न सक्नुहुन्छ है लास्टै छ पहरहरू हेर्नु यो मुख जस्तो छ नि होइन हेर्नुहोस् न यहाँबाट निस्केर मुख बनेको कि भित्र बसेको छ यहाँ चाहिँ म अहिले 68 वर्ष पुगेँ अब पुग्यो भने यता यता अब देखेर पुगियो त मैले जानेर यत्तिकै छ बढेको नि छैन घटेको नि छैन बनाएको नि छैन जेको त्यही यत्तिकै छन् 40 हातभन्दा बढी भित्रभित्र हेर्नु पनि छ त यो कोट्याएन कसैले ल आउनुहोस् यस्तै छ भने हेर्नु
भोलिले यहाँबाट एउटा चाहिँ माथि रिङ बनाएर माथि ढलान गरी यहाँलाई भन्नुभएको थियो अहिले त होइन कहिले हुने हो तिमीले होइन योजना छ यहाँ अखर भएको थियो फोटो खिच्न लाग्यो पुरै आउने यहाँ चाहिँ पुरै आउँदैन अब यो यतिकै हो मैले जान्दामा केही यो झिकेको केहीको केही छैन कि अन्तमा 40 हातभन्दा बढी छन् 41 हात छन् 41 हात छ यहाँ भिन्दैन मात्र अब भित्र बा छ बा छैन के छ जानी होइन तर यो देखिएको यतिकै हो ढाडा तपाईँलाई यही देखाउनु भयो तपाईँलाई त्यो मुख भन्ने कि ठ्याक्कै सेम छ सेम हो यो पुछर नै होला भन्छ पुछरै नै होला भनिन्छ हामीले भन्नुभयो अब यता मुख त निसे भएन उडो भन्थ्यो त देख्नु छ सर्फको मुख जस्तै चाहिँ ठ्याक्कै कहिले के कहिले त्यो देख्न सक्नुहुन्छ होइन सत्यवटी गाउँपालिका 2 नम्बर वडामा पर्ने त्यही हो नाक अनि यहाँ देख्न सक्नुहुन्छ यो नाकको मुख जस्तै ठ्याक्कै सर्पको मुख जस्तै देखिन्छ होइन त्यही हो हजुरहरू एकचोटि यहाँ घुमेर हेरिदिनु होला यो ठाउँ एकदमै धेरै नै पर्यटकको लागि सम्भावना बोकेको ठाउँ रहेछ आज उहाँ हामीसँग गाइड गर्दै हुनुहुन्थ्यो सायद पञ्चप्रधानको टाइममा पनि पञ्चप्रधान भएर काम गर्नुभएका अनि एकजना हुनुहुन्थ्यो हाम्रो वडा प्रतिनिधि सत्यवटी गाउँपालिकाका होइन त्यही हो हजुरहरूलाई के बता धेरै भनिरहनु पऱ्यो र है देखिरहनु भयो यस्तो यहाँ माथि माथि देख्न सक्नुहुन्छ निकै नै धेरैभन्दा धेरै सम्भावना भएको ठाउँ निकै गर्मी छ है सालघारी छ लस थ्याङ्क यू हेरिदिनु भएकोमा भिडियो होइन यस्तोहरू नि माया गर्नु होला मलाई होइन अझै आगामी भिडियोहरू लिएर आउनेछु यस्तो थ्याङ्क यू धन्यवाद